आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कोरोना भाइरसको संक्रमण बढेपछि अहिले देशैभर स्वास्थ्य सङ्कटको अवस्था उत्पन्न भएको छ। पछिल्लो 1 महिनामा संक्रमित र मृत्यु हुनेको संख्या अत्याधिक बढेर गएको छ, जसका कारण फेरि मुलुक करिब लकडाउनको अवस्थामा पुगेको छ। 40 वटा भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। संक्रमणले अहिले सबैभन्दा बढी प्रदेश 2 प्रभावित भएको छ। त्यस्तै बागमती प्रदेश र प्रदेश 1 पनि जोखिमको उच्च बिन्दुमा पुगेको छ। अस्पतालका बेडहरू भरिएका छन्। बिरामीहरूका लागि नयाँ आइसोलेसन सेन्टरहरू बन्न सकेका छैनन्। फ्रन्टलाइनमा खटिने प्रहरी, स्वास्थ्यकर्मी र कर्मचारीहरू नै संक्रमित हुने क्रम बढेर गएको छ। स्थिति यस्तो भइसकेको छ कि अब कुनै पनि ठाउँ, क्षेत्र, कार्यालयहरू सुरक्षित छैनन्। संक्रमणको अवस्था भयावह बन्न लागेपछि अहिले प्रदेश र स्थानीय सरकार अत्तालिएका छन्। न उनीहरूसँग पर्याप्त साधन स्रोत छ, न त जोखिम नियन्त्रणका लागि आवश्यक जनचेतनाको स्तर नै उन्नत छ। यही कारण तल्लो तहका सरकारहरूलाई आफ्नो जिम्मेवारीबाट हात उठाउने अवस्था सिर्जना हुन लागेको छ। स्थिति यो हदसम्म बिग्रिसक्दा केन्द्रबाट अपनाउनु पर्ने पर्याप्त सावधानी र जोखिम न्यूनीकरणका ठोस योजनाहरू प्रभावकारी बन्न सकिरहेका छैनन्। 4 महिनाको लकडाउन यस्तै भयावह अवस्थामा आवश्यक पर्ने पूर्वाधार निर्माणका लागि प्रयोग हुनुपर्ने थियो, तर केन्द्र सरकार अति सामान्य कर्मकाण्डी कामलाई नै उच्चतम बिन्दुको तयारी ठानेर मख पर्दै बस्यो। सबैको साथ लिएर अगाडि बढ्नु त कहाँ हो कहाँ, उल्टै सबैलाई गाली गर्दै बस्यो। त्यो बेला पर्याप्त तयारी नगरेका कारण अहिले संक्रमितहरूलाई सामान्य उपचार समेत दिन नसक्ने अवस्था सिर्जना भएको छ। अहिले सबैभन्दा बढी कोरोना संक्रमण देखिएको प्रदेश 2 र प्रदेश 1 को अवस्था के छ? संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रदेश स्तरमा कस्ता पहल कदमी भइरहेका छन्? संक्रमणको जोखिम बढ्दै गए अवस्था कस्तो हुँदैछ? केन्द्र र प्रदेश सरकार बीचको समन्वय वास्तवमा कस्तो छ? अनि स्वास्थ्य क्षेत्रका विज्ञ र विशेषज्ञहरूका सुझावलाई सरकारले कति ख्याल गरेको छ? संक्रमणको जोखिमबाट बच्न सरकारले र स्वयं नागरिकले के कस्तो सावधानी अपनाउनु पर्छ? यस्तै प्रश्नको जवाब खोज्न आजको संवादमा मसँग प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत जोडिनु हुनेछ भने स्टुडियोमा मलाई साथ दिँदै हुनुहुन्छ जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद राजवन्त। आउनुहोस् स्वागत गरौँ आजका मेरा सबै अतिथिहरूलाई। डाक्टर वन्त, तपाईँलाई टफ टकमा स्वागत छ। हस्, धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। तपाईँलाई मैले आज यो कार्यक्रममा बोलाउनुको कारण छ, तपाईँ आफूले स्वास्थ्य प्रणाली का बारेमा प्रशस्त अनुसन्धानहरू गर्नुभएको छ। जनस्वास्थ्य र स्वास्थ्य प्रणालीको अनुसन्धानको विषयमा तपाईँको विद्यावारिधि हो, पिएचडी हो। त्यति मात्रै नभएर तपाईँ इन्स्टिट्युट अफ मेडिसिनको पूर्व सहायक डिन पनि हुनुहुन्थ्यो। नेपाल हेल्थ रिसर्च काउन्सिलको सरकारद्वारा नियुक्त सदस्य सचिव पनि हुनुहुन्थ्यो र नेपाल जनस्वास्थ्य प्रतिष्ठानको एउटा संस्थापक सदस्य पनि हुनुहुन्छ। र अझ पछिल्लो पटक त तपाईँ सामाजिक उत्तरदायित्वका लागि चिकित्सक नेपाल संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्रै नपुगेर यो कोभिड-19 मा लार्जर नागरिकको पनि दायित्व छ है भनेर अमला उठाउँदै हुनुहुन्छ। क्रमैसँग हामी आउँछौँ। पहिले हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्रीसँग केही संवाद गरौँ, प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग संवाद गरौँ, अनि उहाँहरूको गफ अथवा उहाँहरूको कामका आधारमा हामी त्यसलाई थोरै समीक्षा गर्छौँ। त्यो महत्त्वपूर्ण पनि हुन्छ। हजुर सर। मुख्यमन्त्रीज्यू, मलाई भनिदिनुहोस् कि अब कोरोना संक्रमणको मात्रा धेरै बढिरहेको प्रदेशमा प्रदेश 1 नम्बर पनि पर्न गयो। मलाई अहिले भन्न सक्नुहुन्छ कि त्यहाँको पछिल्लो अवस्था के छ? दैनिक संक्रमितहरू हुनेहरूको संख्या कति छ? तपाईहरूले कति स्वाब सङ्कलन गर्न सक्नुभएको छ? परीक्षणको क्षमता कति छ?
अहिले पछिल्लो समय प्रदेश नम्बर 1 मा पनि कोभिड-19 को सङ्क्रमण बढिराखेको छ र दैनिक 100 को हाराहारीमा चाहिँ सङ्क्रमण अहिले बढिराखेको छ र त्यसको केन्द्रबिन्दुको रूपमा चाहिँ मोरङ जिल्ला र त्यसको पनि विराटनगर चाहिँ अहिले देखा परेको छ। यति बेला हामीले चाहिँ दैनिक हाम्रो परीक्षण क्षमता 2600सम्म पुगेको छ। हामीले अहिले 4 ठाउँबाट हामीले चाहिँ PCR ल्याबहरू हामीले सञ्चालन गरिराखेका छौँ र अर्को 6 एउटा ल्याब पनि सञ्चालनमा ल्याउने तयारी चाहिँ हामी गरिराखेका छौँ र अहिले परिस्थितिलाई हेरेर स्थानीय पालिकाहरूले प्रदेशसँग स्थानीय प्रशासनसँग समन्वय गरेर कतिपय ठाउँमा लकडाउन जारी गर्ने कामहरू भएको छ, कतिपय ठाउँमा कर्फ्यू आदेशहरू पनि जारी गर्ने चाहिँ कामहरू चाहिँ भइराखेका छन्। यसरी हामी चाहिँ स्थानीय पालिकाहरूसँग सुरक्षा निकायहरूसँग सबैसँग चाहिँ हरेक समय चाहिँ सम्पर्कमा समन्वयमा बसेर कोभिडलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी रोकथाम गर्न सकिन्छ भन्ने चाहिँ सन्दर्भमा चाहिँ हामी रात दिन चाहिँ जुटिरहेको चाहिँ अवस्था छ अहिले। मन्त्रीज्यू, पछिल्लो समय तपाईँले विराटनगरको नाम लिनुभयो। मोरङ जिल्लाका जनस्वास्थ्य प्रमुख स्वयंलाई कोरोना सङ्क्रमण भएको खबर आयो। अहिले पनि धेरै सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएको तथ्यहरू बाहिर आइरहेका छन्। बिरामीले अस्पतालमा बेड पाइरहेका छैनन्। समग्रतामा तपाईँको सङ्क्रमक भएकालाई तत्काल रेस्पोन्स कसरी गर्दै हुनुहुन्छ? कन्ट्याक्ट ट्रेसिङ हुनै सकेको छैन भन्ने पनि छ। बिरामी व्यवस्थापनको चुनौती छ। ठ्याक्कै मलाई भन्दाखेरि तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ मलाई पोइन्टमा भनिदिनुहोस्। कोभिड-19 को रोकथाम, यसको नियन्त्रण र उपचारमा हामी धेरै हदसम्म चाहिँ अब्बल मतलब व्यवस्थापनका साथमा हामी सुरुदेखि जुटेका थियौँ। नेपाल सरकारले लकडाउन चाहिँ अन्त्य भएको घोषणा गरिसके पश्चात 81 सङ्क्रमण अलिकति बढ्यो र त्यो चाहिँ समुदाय तहमा चाहिँ देखियो। अहिले हामीले चाहिँ दैनिक मतलब चाहिँ परीक्षण हामीले PCR टेस्ट हामी गरिराखेका छौँ। 72,000 भन्दा प्लस चाहिँ हामीले परीक्षण गरिसकेका छौँ। त्यो परीक्षण चाहिँ गर्दै गर्दा अहिलेसम्म 2355 जनामा चाहिँ यो परीक्षण अहिले हामीले चाहिँ सङ्क्रमण चाहिँ देखा परेको चाहिँ अवस्था छ। 15 जनाको चाहिँ ज्यान गएको चाहिँ अवस्था छ। यस प्रकार चाहिँ दैनिक बढिराखेको यो सङ्क्रमणलाई व्यवस्थापन गर्ने सन्दर्भमा अलिकति अहिले हामीलाई अलिकति अब गाह्रो जस्तो चाहिँ भइराखेको छ। तर पनि यस बिचमा फेरि CCMC को चाहिँ बैठक हामीले प्रदेशको चाहिँ बसेर स्थानीय पालिकाहरूसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ लगभग 800 को हाराहारीमा चाहिँ आइसोलेसन चाहिँ सेन्टरहरू वार्डहरू चाहिँ तयार गरेर मतलब कोभिडको लक्षण देखा परेको बिमारीहरूलाई हामीले लेभल मतलब चाहिँ 2 र 3 को अस्पतालमा लिएर जाने, बाँकीलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्ने गरिकनको तयारी हामीले चाहिँ गरेका छौँ र आत्तिनुपर्ने र आत्तिहाल्नुपर्ने विचलित भइहाल्नुपर्ने अवस्था छैन। हामी कोभिडलाई नियन्त्रण गर्न सक्ने एउटा सामर्थ्य, त्यो योजना, त्यो आत्मविश्वासका साथमा चाहिँ अहिले प्रदेश र स्थानीय पालिकाहरू हामी जुटिरहेका छौँ। अहिले मात्रै मुख्यमन्त्रीज्यू सरकारको चाहिँ सरकार र मतलब चाहिँ CCMC को चाहिँ बैठकबाट निर्णय गरेर विराटनगर, यसको आसपासमा, त्यसपछि सुनसरी, त्यसपछि झापा, सबै जिल्लाहरूमा चाहिँ हामीले कम्तीमा सबै जिल्लामा जिल्ला अस्पतालमा 10-10 बेडको चाहिँ आइसोलेसन वार्डहरू तयार गर्ने हामीले कुरा गऱ्यौँ र मैले अघि भनेको 3टा जिल्लामा चाहिँ मूलतः चाहिँ 800 देखि 1000सम्मको चाहिँ आइसोलेसन चाहिँ बेडहरू तयार गरेर मुख्यमन्त्रीज्यू व्यवस्था गर्ने काम हामीले चाहिँ सुरु गरेका छौँ। अहिले केही मतलब चाहिँ सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा चाहिँ बसिरहनु भएको छ। यो हिसाबले हामीले चाहिँ कोभिडको यो सङ्क्रमण र सङ्क्रमितहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम यो पछिल्लो समयमा चाहिँ हामीले गरिराखेका छौँ। मुख्यमन्त्रीज्यू, लाग्छ सब ठिकठाक जस्तो। तपाईँले मलाई भनिदिन सक्नुहुन्छ कि दैनिक तपाईँहरूको परीक्षणको दायरा कति छ, कतिको परीक्षण गर्न सक्नुभएको छ, कतिको स्वाब सङ्कलन गर्नुभएको छ र परीक्षण गर्न चाहनेहरूको तथ्याङ्क कति छ? यो तपाईँले स्पष्ट भनिदिनु भयो भने त्यहाँको चित्र मलाई अरू सजिलो हुन्छ बुझ्नलाई। अहिले स्वाब कलेक्सन र परीक्षणको चाहिँ अलिकति बिचमा अलिकति ग्याप छ। स्वाब कलेक्सन धेरै मात्रामा चाहिँ भइराखेको छ, तर हाम्रो क्षमता दैनिक अहिले चाहिँ 1500 कम्तीमा अनि बढीमा 2600सम्मको परीक्षण हामीले चाहिँ गरिराखेका छौँ दैनिक। यसो हुँदाखेरि चाहिँ स्वाब कलेक्सन बढी मात्रामा भइराखेको छ, जस कारणले रिपोर्ट हामीले चाहिँ दिन ढिलाइ भइराखेको छ, टर्म भएर बस्नुपर्ने खालको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि हामीले चाहिँ अब अरू ल्याबहरू थप्नुपर्ने चाहिँ आवश्यकतालाई हामीले चाहिँ महसुस गरेका छौँ र त्यसको तयारी पनि हामीले गरिरहेका छौँ ताकि
परीक्षण गर्न चाहनेहरूलाई परीक्षण गर्न सकियोस्। त्यसपछि कलेक्सन भएको स्वाब चाहिँ समयभित्रै त्यसको चाहिँ रिपोर्ट दिन सकियोस् भन्नका निम्ति अहिले जुन बिचमा चाहिँ ग्याप थियो त्यो ग्यापलाई पूर्ताल गर्ने हिसाबले मुख्यमन्त्रीजी तपाईँलाई प्राविधिक जनशक्तिलाई चाहिँ हामीले त्यस प्रकारको चाहिँ कुराहरू हामीले चाहिँ गरिसकेको अवस्था छ अहिले। किनभने हामीले लकडाउन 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 भनेर चाहिँ सिधै देशलाई लकडाउनमा राखेर त मुलुक त चल्न सक्दैन। त्यसैले अहिले लकडाउन अन्त्य भएको चाहिँ परिवेशमा चाहिँ अब हामीले गम्भीर र संवेदनशील हुनुपर्ने भनेको चाहिँ सङ्क्रमण का मतलब चाहिँ उच्च जोखिमयुक्त मतलब क्षेत्रहरू पहिचान गर्न सक्नु पर्यो। त्यस्ता क्षेत्रहरूलाई हामीले टार्गेट गर्न सक्नु पर्यो र हामीले चाहिँ ग्रिन जोन वेल्लो जोन र रेड जोन हामीले छुट्याउन सक्नु पर्यो। अनि त्यसपछि हामीले चाहिँ यसको नियन्त्रणमा यसको रोकथाममा र यसको उपचारमा चुस्त रूपमा हामीले जुट्न सक्नुपर्छ। त्यो हिसाबबाट चाहिँ यो प्रदेशमा मैले चाहिँ सबै प्रमुख जिल्ला अधिकारीहरू स्थानीय पालिकाका प्रमुखहरू स्वास्थ्य विज्ञहरू अन्य मतलब सुरक्षाका प्रमुखहरूसँग मैले चाहिँ लगातार मतलब बैठकहरू मैले गरिराखेको छु। भर्चुअल बैठक मैले 2वटा यस विषयमा सम्पन्न पनि गरेको छु। त्यसो हुँदाखेरि चाहिँ हाम्रो बिचमा कुनै पनि मतलब चाहिँ समन्वयको अथवा चाहिँ सहकार्यको चाहिँ कुनै पनि प्रकारको ग्याप छैन। हामी त्यो ग्याप गर्न दिँदैनौँ। यस प्रकार चाहिँ सानोतिर कमजोरी हुन सक्छन् किनभने यो त वातै मलाई नसोचेको हिसाबबाट चाहिँ बढेको अवस्था छ। त्यसो हुँदा हामीले केही दिन त्यसको व्यवस्थापनमा समय लाग्न सक्छ। यो कुनै ठुलो कुरा होइन। त्यसमा चाहिँ स्थानीय पालिकाहरू चुके प्रदेश सरकार चुक्यो भनेर बाहिर चाहिँ भन्न पर्ने लेख्न पर्ने वा गौलो मचाउनु पर्ने कुनै पनि कारण छैन। मुख्यमन्त्रीज्यू अलिकति एकरो भयो जस्तो लाग्यो यो तपाईँको सबै कुरा भइरहेछ भन्दाखेरि तपाईँलाई मैले दृष्टान्त दिएँ। मोरङको जनस्वास्थ्य प्रमुख कोरोना सङ्क्रमित हुनुहुन्छ। तपाईँको प्रदेशमा प्रहरीहरू सङ्क्रमित भएका छन्। तपाईँसँग अहिले पनि पर्याप्त आइसोलेसन सेन्टर्सहरू छैनन्। सम्भव कति सङ्क्रमित बिरामीहरूले चाहेको बेलामा परीक्षण गर्न पाएका छैनन्। तर यो भयो त्यो भयो भनेर बेली बिस्तार तपाईँले लगाइरहँदाखेरि विश्वास गर्ने पक्ष छैन होला। तपाईँ मलाई बरु पोइन्टमा भनिदिन सक्नुहुन्छ कि आजको दिनमा मैले के भने भन्दाखेरि अहिले केही दिन मतलब चाहिँ सङ्क्रमण वात्तै बढेको हुनाले त्यो ठुलो सङ्ख्यालाई म्यानेज गर्नको निम्ति हामीलाई केही कठिनाइहरू भयो। तपाईँले त्यो वात्तै नियन्त्रण गर्नको लागि त्यो अहिले वात्त बढेको त आकाशबाट पानी बर्से जस्तो त होइन होला। त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्न सक्नुहुन्थ्यो होला, सीमाहरू व्यवस्थापन गर्न सकिन्थ्यो होला। यो त जानकारी थियो नि। 4 महिना लकडाउन गर्दाखेरि हामीले के गर्यौँ? तपाईँहरूले के तयारी गर्नुभयो भन्नुहोस् त। हो मैले अघि भने कि आइसोलेसन मतलब सेन्टरहरू हामीले चाहिँ तयार गर्ने काम हामीले सुरु गरि नै सक्यौँ। तयारै भइसक्यो 400-500 सङ्ख्याको त। त्यसो हुँदाखेरि 800 मतलब चाहिँ 45 क्षमताको त हामीले तयार गरि नै सक्यौँ। हामीले अरू बाटो खोलेका छौँ कि अब होटलहरूलाई पनि निजी अस्पतालहरूलाई पनि आइसोलेसन सेन्टरको रूपमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भनेर हामीले सूचनाहरू ठिक छ मुख्यमन्त्रीज्यू ठिक छ। पोइन्टमा भनिदिनु अब सिधै यसलाई बिट मारौँ। तपाईँलाई एउटा अन्तिम प्रश्न पोइन्टमा तपाईँको प्रदेशका आम नागरिकलाई विश्वस्त पार्ने गरी तपाईँ यो कुरा भन्नुहोस् कि आगामी 1 हप्ता 2 हप्ता महिना दिन तपाईँले यो सङ्क्रमणलाई नियन्त्रण गर्ने तपाईँको तयारीले के परिणाम दिन सक्छ? परिणाम के हुन सक्छ? म विश्वास दिलाउन सक्छु र म एकदम आत्मविश्वासपूर्वक म चाहिँ सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँले मिडिया मार्फतमा चाहिँ भन्न चाहन्छु कि हामीले बढीमा चाहिँ 15 दिनभित्रमा अहिलेको यो जुन खालको चाहिँ क्राइसिस छ त्यो भनेको चाहिँ आइसोलेसन मतलब चाहिँ सेन्टरको आइसोलेसन वार्डहरूको प्रोब्लम छ। अहिलेको जुन खालको दैनिक मतलब 100 भन्दा बढीको सङ्क्रमण बढिराखेको छ जस कारणले हामीलाई त्यसको दबाव परिरहेको छ। तर अबको 15 दिनभित्रमा हामी सम्पूर्ण रूपमा किनभने यता होटल र निजी अस्पतालको कुरा पनि हामीले साथ दिने सूचना हामीले निकालेर प्रक्रिया अगाडि बढिसकेको छ। हामीले थालेका मतलब चाहिँ निर्माणका कामहरू पनि यो 2-4 दिनभित्र कम्प्लिट हुन्छन्। यसो हुँदाखेरि चाहिँ अहिले जुन प्रकारको अनुपात बढिरहेको छ यसलाई मध्यनजर गरेर हामीले विश्लेषण गरेका छौँ कि यो मतलब चाहिँ अनुपात केही समयसम्म यो बढ्दै जानेछ। हो यसलाई ध्यानमा राखेर त्यसै बमोजिमको चाहिँ व्यवस्थापनको चाहिँ हामी तयारी गर्छौँ र त्यसका चाहिँ तयारीका कामहरू सुरु भइसकेका छन्। बढीमा 15 दिनभित्रमा हामी यसलाई राम्ररी चाहिँ म्यानेज गरेर कोभिडलाई चाहिँ कन्ट्रोल गर्ने त्यसलाई चाहिँ रोकथाम गरेर त्यसको उपचार प्रबन्धमा अहिले मतलब यही कोभिडलाई चाहिँ लेभल 2 र लेभल 3 को मतलब उपचार गर्ने मतलब अस्पतालको रूपमा डेभलप गर्नको निम्ति त्यहाँ सबै प्रकारको चाहिँ अहिले व्यवस्थापनको कामहरू त्यहाँ चाहिँ भइरहेको छ। बिपीलाई हामीले सुरुमा हामी लेभल 3 को चाहिँ उपचार केन्द्रको रूपमा हामीले भनेका छौँ। त्यो त्यही प्रकारले चाहिँ तयार भइराखेको छ। यसरी चाहिँ हामीले चाहिँ परीक्षण मतलब चाहिँ हामीले गर्दै गर्दाखेरि लक्षण देखा परेकाहरूलाई
हामी लेभल 2 र मतलब चाहिँ 3 मा लिएर जाने, लक्षण देखा नपरेकाहरूलाई होम आइसोलेसनमा र हामीले बनाएका चाहिँ स्थानीय पालिकाले बनाएका चाहिँ आइसोलेसन सेन्टरमा राखेर त्यसपछि नै परीक्षण गर्ने खालको योजना हामीले बनाएका छौँ। हस् मुख्यमन्त्रीज्यू, तपाईँको यो अभियानका लागि धेरै धेरै शुभकामना। त्यहाँका स्थानीय तहमा सबै पक्षको तपाईँलाई सहयोग र साथ रहोस्। आम नागरिक जनताले त्यसमा सचेतना अपनाउन्। तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद मुख्यमन्त्री शेरधन राई। यसरी पनि केही तथ्यहरू राख्नुभयो कि यो स्वाभाविक रूपमा बढ्ने चिज हो, हाम्रो कन्ट्रोलभन्दा बाहिर जस्तो, तर सावधानी तुलनात्मक हिसाबमा अरू प्रदेशभन्दा केही अपनाइएको थियो होला, तर पछि अलिकति आवत जावत बढेपछि सङ्क्रमणले बढी स्थान लियो। अब हामी प्रदेश नम्बर 2। एउटा मात्रै कुरा के थियो भने जस्तो नेपालमा एक किसिमको क्लस्टर जुन सङ्क्रमण देखियो त्यो 1 नम्बर प्रदेशमै देखिएको थियो पहिलोपल्ट, होइन र? त्यसले गर्दाखेरि 1 नम्बर प्रदेश चाहिँ साँच्चै भन्ने हो भने अरू प्रदेशभन्दा बढी संवेदनशील हुनुपर्ने र तयारीमा अरूभन्दा चाँडो जुट्नुपर्ने थियो र त्यहाँ चाहिँ अलिकति चुस्तीपनको चाहिँ कमी हो कि जस्तो मलाई लाग्छ। पछिल्लो पटक सुरुमा त फेरि अलिकति ठिकठाकै लागिरहेको थियो। हुन्छ, 2 नम्बर प्रदेशका मुख्यमन्त्रीसँग कुरा गरौँ। मुख्यमन्त्रीज्यू, अहिले मलाई भनिदिनुहोस् कि 2 नम्बर प्रदेश त अहिले हटस्पट बनेर आयो। पर्टिकुलरली कोरोनाले यसरी गाँज्यो कि वीरगन्जमा त एक किसिमको भए बिरामीले अस्पतालको ढोका ढकढकाउँदा पनि अस्पतालले ढोका नखोलिदिने अनि बिरामी अस्पताल चार्दै मर्ने, स्वाबहरू परीक्षण अथवा म कोभिड टेस्ट गर्छु भन्दा टेस्ट पनि गर्न नपाउने स्थिति देखियो। यो एकाएक यो सङ्क्रमणको दर कसरी हत्तै बढ्यो? अहिलेको पछिल्लो अवस्था के छ मुख्यमन्त्रीज्यू तपाईँको 2 नम्बर प्रदेशमा? यहाँले सोधेको यो सङ्क्रमणको अवस्था किन यति चाहिँ भयावह हो भन्ने सन्दर्भमा मलाई भन्नुपर्दाखेरि खासमा भन्ने हो भने कि अहिलेको अवस्थामा जुन किसिमको पछिल्लो चरणमा गयो बोर्डरका अलिकता हाम्रो सुरक्षा निकायबाट यहाँका अब जुन गर्नुपर्ने जुन तयारी थियो बोर्डरलाई अलिकता बढी किसिमले सिल गरेर जाने, ओहोर दोहोर मान्छे गर्दाखेरिको अवस्थामा अलिकता यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, त्यसमा चाहिँ अब कमी देखिएको कारणले नै वाद बढ्यो। र यहाँले जुन प्रश्न गर्नुभयो कि निश्चित रूपमा भन्नुपर्दाखेरि हाम्रो समग्रतामा भन्दाखेरि प्रदेश सरकारको तर्फबाट अब भनौँ न, अब वीरगन्जकै सन्दर्भमा कुरा गर्दाखेरि वीरगन्ज सेन्ट्रल हस्पिटल हुँदै पनि हामी पहिलो उमै त्यो पिसिआर मेसिन स्थापनादेखि लिएर पटक त्यहाँ आर्थिक सहयोग हामी गर्दै आएका छौँ। र यहाँले भने जस्तो पछिल्लो चरणमा के देखियो भने जसरी वात्तै बढिसकेपछि जुन किसिमका अब अस्पताल, निजी अस्पतालहरू, निजी मेडिकल कलेजहरूको जुन कपरेसन हुनुपर्छ त्यो कपरेसन पक्कै पनि त्यहाँ नभएको देखिन्छ। पछिल्लो चरणमा त हामी अब भनौँ न एउटा 2टा हस्पिटल अब महानगरपालिकाकै प्रयासले गण्डक हस्पिटल र पछिल्लो चरणमा अब हाम्रो र अब प्रशासनकै अब प्रयासले त्यहाँ चाहिँ अब वीरगन्ज हेल्थ केयरबाट जसरी अहिले सर्भिस हामी त्यहाँ दिइराखेका छौँ, निश्चित रूपमा जसरी वात्तै बढेको छ त्यस अनुसारको सेवा दिनको लागि पनि केही निजी हस्पिटल्सहरू, मेडिकल कलेजहरूको त्यसमा सक्रिय सहभागिता हुनुपर्छ। तथापि जुन मेडिकल कलेज र निजी अस्पतालहरूको जुन असहयोगको कारणले पनि त्यो देखियो। ओके मुख्यमन्त्रीज्यू, अब यस्तो खालको सङ्क्रमण महामारीमा एकजनाले लत्तो छोड्ने बित्तिकै त्यसले भयावह रूप लिन्छ स्वाभाविक रूपमा, र कुनै कुरा नियन्त्रण गर्न अथवा सुधार्न बनाउनका लागि सबैको सामूहिक दायित्व हुन्छ। मैले तपाईँलाई पोइन्टमा के सोध्न खोजेँ भने म गएको 3 महिना 4 महिनादेखि तपाईँहरू सबैसँग संवादमा छु टफ टकमा। मलाई सम्झना छ 4 महिना अगाडि वीरगन्जका मेयर विजय सरावगिरीसँग कुरा गरेको थिएँ, तपाईँका महाधिवक्ता दिपेन्द्रजीसँग पनि कुरा गरेका थिएँ, झाजीसँग पनि। त त्यतिखेर मलाई वीरगन्जका मेयरले के भन्नुभएको थियो भने सुरुमा पहिलो केस भेट्दाखेरि अब यो कुरा यसलाई नियन्त्रण गर्नको लागि आजदेखि नै कन्ट्याक्ट ट्रेसिङमा जोड दिनुपर्छ, आजदेखि नै अरू बन्दाबन्दी अथवा अरू सावधानीहरू अपनाउनुपर्छ र परीक्षणको दायराहरू बढाउनुपर्छ, यसका लागि अथवा क्वारेन्टिनहरू व्यवस्थित गर्नुपर्छ। त्यो चाहिँ एउटा मेयरले गरोस् भनेर कसैले सोध्छ भने सिङ्गो देशको लाइफलाइन, सिङ्गो देशको एउटा व्यापारिक केन्द्र, अति धेरै मान्छेहरूको चहलपहल हुने, नागरिकहरूको चेतना स्तर पनि एउटा पक्ष होला। तर यसका लागि चाहिँ मलाई प्रदेश सरकारको पनि भूमिका चाहिन्छ, केन्द्र सरकारको पनि भूमिका चाहिन्छ भनेर उहाँले कल गर्ने। उहाँ अघिल्लो हप्ता मेरो संवादमा आएर उहाँले के भन्नुभयो भने प्रदेश सरकार र केन्द्र सरकारले मेरो कुरा सुनेन भनेर भन्नुभयो। फेरि
2 हप्ता अगाडि 1 हप्ता अगाडि स्वास्थ्य मन्त्रीले यही कार्यक्रममा मेरो अगाडि बसेर उहाँले के भन्नुभयो भने PCR हामीले मेसिन समयमा पठायौँ। त्यो PCR वीरगञ्ज पठाएको त्यो कहाँ जनकपुर पुगेर कति दिन चाहिँ एकातिर एक ठाउँमा केही पाठ पूर्जा अर्को ठाउँमा भनेर दोष लाउँदै हुनुहुन्थ्यो। यो कतै तपाईँहरूको इगोका कारणले गर्दाखेरि अथवा निजी अस्पतालको असहयोग हो भने पनि तपाईँहरूको प्रपर समन्वयका कारणले गर्दाखेरि अथवा अलिक बढी प्रोएक्टिभ हुन नसक्दाखेरि यो स्थिति आएको हो जस्तो लाग्छ कहीँ कतै? होइन, पहिले त मैले चाहिँ अब वीरगञ्ज महानगरपालिकाले आफ्नो प्रयासबाट गरेको कामलाई म चाहिँ वेलकम नै गर्छु, उनका कामलाई चाहिँ एप्रिसिएट नै गर्छु म, त्यहाँ मलाई कमेन्ट गर्नु छैन। तथापि के गर्नु पर्यो भने एउटा मात्र अब कति भनसुन गरेर एउटा मात्र मेसिन पठाउने काम त अब केन्द्रबाट हो। केन्द्रले आधी सामान चाहिँ अब जनकपुर पठाइदिने, आधी वीरगञ्ज पठाइदिने, पठाउने ठाउँबाट नै यो नियन्त्रण र निर्देशित हुनुपर्छ नि त। किन पठाउने बेलामा चाहिँ आधी वीरगञ्ज पठाइदिने, आधी जनकपुर पठाइदिने? हामीले पछिल्लो चरणमा एउटा मात्र जाबो मेसिन बाहेक के गरेका छौँ? पछिल्लो चरणमा मलाई लाग्छ 2 हप्ता भयो 7 करोड रुपियाँ आएको छ। त्यो अब अहिलेको अवस्थामा भन्नु पर्दाखेरि जहाँ चाहिँ हामी दुई अब भनौँ न अब कतिचोटि हामी राहत वितरण गर्नेदेखि लिएर कृषकका किसानका चाहिँ अब भनौँ न अब त्यहाँ चाहिँ इन्ट्रेस्ट माफीदेखि लिएर अब हामी अहिले तपाईँले भन्नुहोस् एउटा त्यो बाहेक के गरेका छन् त? मैले त अहिले अस्ति मात्र 2 दिन पहिले मङ्गलबार बैठक गरेर पिसिएमसीको बैठक गरेर 8वटै जिल्लामा PCR मेसिन खरिद गर्नको लागि गरिसके। 8वटै जिल्लामा भेन्टिलेटर राख्नको लागि हामी हुन त पहिले निर्णय गरेका थियौँ र विभिन्न कारणले अब त्यही हो। अब खरिदको प्रक्रिया जुन छ, खरिदको प्रक्रिया यदि त्यसमा मिलाउन सकिएन भने भोलि गएर त्यसलाई चाहिँ अब अनियमितता, भोलि बेरोजु विभिन्न किसिमका समस्याहरू झेलिनु पर्ने हुन्छ। त्यसैले हामी आफ्नो तर्फबाट मैले भन्नु पर्दाखेरि अब अहिले यो अवस्थामा कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि मैले के बुझेको छु भने जुन किसिमका निजी अस्पतालहरूलाई सङ्घीय सरकारको निर्णय गरेर नियन्त्रण गर्नुपर्ने हो, हाम्रो नियन्त्रण हामी त गरेका छौँ भन्दाखेरि हाम्रो तर्फबाट भएका छैन। मेजर कुरा तपाईँले सोधेको के देखियो भने कि जसरी निजी अस्पतालहरू र मेडिकल कलेज हुँदै पनि उनीहरूको असहिष्णु व्यवहारले सरकार चाहिँ त्यसो भए उही हात्ती पाले जस्तै मात्रै हो। नागरिकले करले उही निजी क्षेत्रले नै ध्यान दिनुपर्ने सबै। पहिलो कुरा तपाईँहरू निजी क्षेत्रलाई समन्वय पनि गर्न नसक्ने, त्योभन्दा पहिले त तपाईँले आफ्ना सरकारी संयन्त्रहरू पनि त प्रयोग गर्न सकिन्थ्यो, परिचालन गर्न सकिन्थ्यो। कोरोना नियन्त्रणका लागि हिजो मात्रै कोरोना नियन्त्रणमा काम गरिरहेका नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायलाई मन्त्रालय सरुवा गरिएको छ। सरकारी समन्वय संयन्त्रहरूलाई नै पनि प्रपरली परिचालन गर्न सकिएको अवस्था हो छ त्यस्तो? एउटा कुरा तपाईँ के बुझाउनु भयो, वीरगञ्जकै सन्दर्भमा भन्ने भने एउटा नारायणी हस्पिटल त्यो मात्र सरकारी हो, त्यो पनि सेन्ट्रल हस्पिटल। त्यो पनि मदन उपाध्यायलाई सरुवा गर्दाखेरि प्रदेश सरकारसँग न कुनै समन्वय गरियो न कुनै सहकार्य गरियो। विभिन्न किसिमका त्यहाँका अब प्रमुख जिल्लाधिकारीलाई पनि सरुवा गर्दाखेरि हामीसँग कुनै किसिमको समन्वय र कुनै किसिमको पनि गरिएन। भन्दाखेरि अहिले तपाईँले भने जस्तो हाम्रै अब मन्त्रालयका सचिव जुन यति राम्रा काम गरिरहेका थिए, रामप्रसाद घिम्रे थिए, उनलाई हामीलाई नसोधिकन सरुवा गरिदियो भन्दाखेरि यो तपाईँको हक। तपाईँलाई यो भन्नु पर्दाखेरि म यो भन्छु कि जुन किसिमका समन्वय हामीसँग गरौँ, हाम्रै सचिवलाई मानौ कि उनका कुनै अब विभागका अब सङ्घीय सरकारको विभागमा खटेको कर्मचारी यो विभागबाट उठाएर त्यो अर्को विभागमा राखिदिए जस्तो व्यवहार। अब तपाईँले जसरी राख्नुभयो मदन उपाध्यायलाई सरुवा गर्दाखेरि हामीसँग कुनै समन्वय गरिया छैन। तथापि के देखियो भने अब नारायणी उपक्षेत्रीय अस्पताल एक मात्र अस्पताल, त्यो पनि सेन्ट्रल अस्पताल, त्यो चाहिँ दिनहुँ अब 4 जिल्लाको चाहिँ अब त्यो भनौँ न अब विभिन्न किसिमका अब नन कोभिडका पेसेन्टहरू त त्यहीँ जान्छ। विभिन्न किसिमका अब रोगीहरू डायलिसिसदेखि लिएर हार्टकादेखि लिएर डेलिभरीसम्म पेसेन्टहरू त्यहीँ जाने हो भन्दाखेरि यो अवस्थामा निजी अस्पतालले कपरेसन नगरेपछि निजी मेडिकल कलेज, निजी अस्पतालले सरकारी छुटमा उसले चाहिँ विभिन्न किसिमका इक्विपमेन्ट्स मगाउने, विभिन्न किसिमको सुविधा लिने र करोडौं अर्बौं कमाउने। तर यो महामारीको समयमा हातमा यो चाहिँ विभिन्न बहाना बनाएर चाहिँ यो चाहिँ असहयोग गर्ने होइन। मुख्यमन्त्री होइन, जवाबदेही त सबैको छ। तपाईँसँग मात्रै मैले प्रश्न गरेको। कुनै समय लालबाबु राउतजी 2 नम्बर प्रदेशको मुख्यमन्त्री, तपाईँले केन्द्र सरकारलाई हाँक्नुहुन्थ्यो कि हामीले स्वायत्त रूपमा काम गर्न देऊ, तिमी त्यहाँबाट तिमीले हामीलाई खटाउने होइन भनेर भन्ने मान्छे आज यो संक्रमण फैलिँदाखेरि
केन्द्रलाई देखाउँदाखेरि कहीँ तपाईँले अघिल्लो पटक गरेको अभिव्यक्तिलाई अलिकति विरोधाभास भएन अथवा कहीँ आफ्नै तहबाट आफैले अलिक बढी प्रपरली समन्वय गर्न नसकेको, अलिक बढी साधन स्रोतहरू परिचालन गर्न नसकेर पो यो भयावह स्थिति आयो कि? एउटा कुरा म भन्नु, अहिले पनि 7वटा प्रदेशमा सबभन्दा बढी यो बेलामा खर्च गर्ने प्रदेश 2 नै हो। तपाईँ हाम्रो निर्णय चाहिँ हेर्नुहोस्, तपाईँले हामीले गरेको प्रयासहरू हेर्नुहोस्। अहिले चाहिँ विभिन्न जिल्लाहरू, अहिले तपाईँको अन्य जिल्लाहरू, इभेन तपाईँको के भन्छन् 70 को राजविराजको कुरा गर्ने हो भने त्यो पनि अस्पताल अहिले गएनासी जुन अस्पताल छ अहिले पनि त्यो अब सेन्टरको मातहतमा रहेका छन्। वीरगञ्जका अस्पताल सेन्टरको मातहतमा रहेछ। हामी त्यो न ध्यान दिइकन हामी चाहिँ अब म मुख्यमन्त्री भएर म भनौँ न 5 चोटि 6 चोटि आफै जाँदा पनि त्यहाँ केही सामानहरू आवश्यकताहरू भिटिएमदेखि लिएर विभिन्न किसिमका सामानहरू हामी आपूर्ति गर्दै आएका छौँ। त्यहाँ मान्छेहरू खटाउँदै अब तपाईँ डक्टरको ट्रान्सफर गर्ने कुराहरू त उसको अब सेन्ट्रल हस्पिटल भएकोले हाम्रो त्यसमा चाहिँ कुनै उ छैन। त्यहाँ चाहिँ पटक पटक हामी गएका छौँ, पटक पटक हामी त्यहाँ निगरानी गरिरहेका छौँ। पछिल्लो चरणमा वीरगञ्ज के भन्छन्, वीरगञ्ज अब प्रमुख जिल्ला तपाईहरुले हामी चाहिँ अब 1.5 करोड रुपियाँ पछिल्लो चरणमा हामी पठाएका होइन। पैसा भन्दा पनि नि परिणाम त आएन नि। आज पनि तपाईँले सङ्कलन गरेको स्वाबको तथ्य कति, तपाईँले दैनिक कति स्वाब सङ्कलन गर्नुहुन्छ अनि कति परीक्षण भइरहेछ? दैनिक चाहिँ 1500 देखि 2000 हो दैनिक भइराखेको छ। होइन अहिले के छ भने एउटा कुरा वास्तै अब कम्युनिटीमा यो ट्रान्समिट भएको कारणले अलिकता बढिएका छ। यो स्वाबहरू कलेक्सन भइराखेको चाहिँ नभएको होइन। यहाँ चाहिँ एकदम दिनहुँ जुन किसिमका अहिले अवस्था देखिएको छ, बढिराखेको छ। त्यस अनुसारको अब साँच्चै के भन्ने हो भने मैले भने नि हामी थप मेसिनको लागि अब 8वटै जिल्लामा अब तब फेरि पनि खरिद गरेर फेरि पनि मैले वीरगञ्जमा एउटा थप आफ्नो तर्फबाट किनेर दिने पनि गरिसक्यो। त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिने उपकरणको लागि पनि हामी त्यहाँ चाहिँ पैसा पठाएको ठिक छ। भन्दाखेरि हामी कुनै पनि कसर बाँकी राखेका छैन। अब यो स्थिति त आउँदैन कि भोलि घर सबै सङ्क्रमित भए, सबैजना घरै बस्नुपर्ने स्थिति आयो, हस्पिटल आउने त स्थिति छैन, तर औषधिसम्म किनेर खाने स्थिति चाहिँ छ? सिटामोल चाहिँ पाइन्छ अथवा भोलि तपाईँहरू त जहिले पनि रोगले थिचिसकेपछि मात्रै उठे जस्तो भयो होइन? भोलिको दिनलाई याद गरेर औषधिहरूको व्यवस्थापनहरू के छ? आगामी दिन के देख्नुहुन्छ? आगामी तयारी एउटा हामी अहिलेको अवस्थामा के गरेका छौँ भने अहिले हरेक जिल्लामा अब पिसिआर मेसिन थप्ने, हरेक जिल्लामा कहिलेसम्म थप्ने? 3 ठाउँ मेजर आएको, 3 ठाउँ मेजर जस्तो कि अनि पछिल्लो चरणमा आएर हामी निर्णय पनि गरेछ मेसिन पनि अब आउने 1-2 दिनमा आउने भइसक्यो। जुन चाहिँ अब रौतहटको चाहिँ अब गौरमा हामी 8वटै जिल्लामा अब पिसिआर ल्याब खडा गरेर जाने, 8वटै जिल्लाबाट हाम्रो परीक्षण सुरु गर्ने, 8वटै जिल्लामा हामी जो ल्याब स्थापना गरी त्यहाँ कर्मचारी रिक्रुट गर्नको लागि यो अस्ति मात्र हामी चाहिँ निर्णय गरिन्छ। मुख्यमन्त्रीज्यू एक मिनट, गरिन्छ कहिले गर्ने भन्नुभयो नि? रोग आइसक्यो, निल्न आँटिसक्यो, कहिले गरिन्छ? अब तपाईँको अहिले आफ्नो स्रोतले गर्ने भन्दाखेरि तपाईँले मेसिन त ल्याउनु पर्यो नि त। 3वटा मेसिनको लागि अब तपाईँ भन्ने बित्तिकै अब मेसिन 3वटा आइराखेको छ, 2-4 दिनमा आउँछ होला मेसिन आउँछ। अब आउने भनेपछि त्यो मेसिन स्थापना गर्नको लागि त तपाईँले त निश्चित ठाउँ बनाउनको लागि त टाइम लाग्छ नि त। जुन हामी आफ्नै स्रोतबाट गएका सङ्घीय सरकार त्यसमा मेसिन एउटा मेसिनको पार्ट पठाउनु भन्दा अरू केही पठाएको छैन भनेपछि हामी आफ्नो पार्टबाट त गरिरहेकै छौँ त। हामी आफ्नो पार्टबाट मान्छे हायर गरेर गरिरहेका छौँ। आइसोलेसनमा हामी आफ्नै हिसाबले आफ्नो खर्च व्यवस्थापन गरिरहेका छौँ। मेरो प्रश्न के भने यो चेत अहिले आउनुको सट्टा 4 महिना अगाडि त्यत्रो लकडाउन थियो, सिङ्गो संसार चाहिँ कोरोनाको सङ्क्रमणमा थियो, इन्डियामा तपाईँले त्यो परिस्थिति देख्नु भएको थियो, सीमासँग जोडिएको ठाउँ, भोलि हामी त्यो सङ्क्रमणमा पर्छौँ भन्ने केही अनुमान भएन त्यति बेलामा? एउटा कुरा म तपाईँलाई सोध्छु, अहिले चाहिँ एक त के गरिहाल्छ भने संघीयता कसरी समाप्त होस् भन्ने षड्यन्त्रमा एउटा कर्मचारी नदिने, रातोरात हायर कसरी कर्मचारी गर्ने, रातोरात तपाईँको कसरी चाहिँ अब त्यो नियुक्ति गरेर जाने, तपाईँसँग भएको सीमित कर्मचारी। मैले चाहिँ 10 चोटि मन्त्रीलाई सोधेर भनेपछि तपाईँ अहिले केन्द्रबाट नेपाली सेनाको होस्, त्यहाँ नेपाल प्रहरीको सङ्घबाट तपाईँ टोली खटाउनुहोस् भनेर म 10औं पटक भनेका छु। अहिले रातोरात तपाईँ कसरी कर्मचारी हायर गर्न सक्नुहुन्छ? जहाँ हुने कर्मचारीहरू छन् त्यसै बसिराखेका छन्, ती कर्मचारीहरूलाई अहिलेको अवस्थामा
तदारुकताका साथ अहिले सबैले खटेर एउटा प्रोएक्टिभ भएर गर्नुपर्ने काम अहिले भइराखेको छैन। समस्या त्यहाँ छ। तपाईसँग पैसा मात्रले हुँदैन। तपाईँले पैसा भएपछि खरिद गर्दाखेरि अलिकता तपाईँ केही भयो भने तपाईँ नै केही मिडियाबाट आउँछ कि यिनीहरू अनियमितता गरेर खरिद गरे। मुख्यमन्त्रीज्यू, तपाईँको आशय के थियो भने केन्द्र सरकारले हात बाँधिदियो, केन्द्र सरकारले तपाईँलाई नियन्त्रण गर्यो, त्यसले कर्मचारीहरूको अभाव भयो, यी कारणहरूले प्रदेश सरकारले राम्रोसँग फङ्सन गर्न सकेन। यी महत्त्वपूर्ण कारणहरू छ। लालबाबु राउतजी मुख्यमन्त्री प्रदेश नम्बर 2 बाट हुनुहुन्थ्यो। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु कि तपाईँले अहिले गरिरहनु भएको कामले द्रुत गति पाओस्, चाँडै PCR मेसिन आओस् र मान्छेको परीक्षणको दायरा बढोस्, सङ्क्रमण रोग एकदम 50,000 VTM पनि भइसकेको छ, आइराखेको छ। त्यसमा हामी कुनै कमी अब ढिलो नहोस्। हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। नमस्ते डाक्टर वन्त, तपाईँले दुवैजना मुख्यमन्त्रीको कुरा सुन्नुभयो। तपाईँको विज्ञताले आज दुईजना जिम्मेवार सङ्घीय मुलुकका दुई प्रदेशका मुख्यमन्त्रीहरू, दुवै हटस्पट, एउटा दुई त हटस्पट बनिसकेको, अर्को उच्च जोखिममा पुग्दै गरेको दुईटा प्रदेशका मुख्यमन्त्रीहरूको कुरा सुन्दाखेरि तपाईँलाई तिनको दाबी कस्तो लाग्यो? त्यहाँ कति बहानाहरू सेन्स गर्नुभयो? कहाँ कसरी पन्छिए भनिदिनुहोस्। मलाई नि दिलभूषणजी यो दुईजना मुख्यमन्त्रीज्यूहरूको कुराकानी सुन्दाखेरि मलाई लागेको एक दुईवटा कुराहरू म यहाँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ यो जुन प्रकोप हो, यो प्रकोप चाहिँ वास्तवमा भन्ने हो भने यो कुनै एउटा तह, सरकारको एउटा तह अर्को तहको चाहिँ जिम्मेवारीको कुरा होइन, एउटा राष्ट्रिय सङ्कटको बेला हो यो। त्यसो हुँदाखेरि जसरी विश्वव्यापी रूपमै पनि एउटा चाहिँ सहकार्य र समन्वयको खाँचो देखिरहेको छ, यो राष्ट्रिय तहमा हेर्दाखेरि पनि वास्तवमा यो जुन समन्वयको जुन आवश्यकता पर्थ्यो, मैले चाहिँ यो मुख्यमन्त्रीज्यूहरूको कुरा सुन्दाखेरि मलाई लागेको के भने यो जुन सङ्कट र विपदको व्यवस्थापनको लागि आवश्यक पर्ने एउटा केन्द्रीय जुन एउटा नेतृत्वको र एउटा चाहिँ केन्द्रको नेतृत्वमा विभिन्न तहका सरकारहरूसँग हुनुपर्ने समन्वयको जुन जरुरी थियो नि, त्यहाँ चाहिँ मैले अलिकति केही चुस्तीपनको कमी भएको चाहिँ महसुस। र दोस्रो कुरा चाहिँ तयारी हुन त अब मुख्यमन्त्रीज्यूहरूले अहिले हामी चाहिँ एकदमै लागेका छौँ भनेर जुन कुराहरू भनिराख्नु भएको, सायद अहिले उहाँहरूको चाहिँ त्यहाँ केही एउटा इनर्जी सही चाहिँ तयारीमा जुट्नु भएको होला। तर अहिलेको तयारीले मात्रै चाहिँ हामीलाई पुग्दैन र विगतमा जुन तयारीको जरुरी थियो त्यो तयारी चाहिँ दुवै प्रदेशमा हुन नसकेको हो भन्ने मलाई लाग्छ। किनभने पहिलो नम्बरको 1 नम्बर प्रदेशमा चाहिँ नेपालमा पहिलोपल्ट चाहिँ क्लस्टर सङ्क्रमण देखिएको ठाउँ हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तयारीको बारेमा अलिक गम्भीर हुनुपर्ने थियो, त्यहाँ पनि थोरै अलिकति ढिलाइएको जस्तो मलाई लाग्छ। 2 नम्बर प्रदेशमा जुन किसिमको चाप बढ्न सक्ने सम्भावना आज देखिएको होइन, उसबेला देखियो। सुरुदेखिकै 2 नम्बर प्रदेशमा चाहिँ यो भारतबाट आउने नेपालीहरूको चाप बढ्न सक्छ भन्ने त्यो परिकल्पना, त्यो वीरगञ्जका मेयर विजयजीले मलाई 4 महिना अगाडि सङ्केत पनि गरे। अनि यो प्रक्षेपणको कुनै गाह्रो थिएन, उनले भनिसके त्यो जुन सङ्क्रमण देखियो, जुन किसिमको मान्छेहरूको आवत जावत छ, यसले म जोखिममा पर्दैछु, यो बारे प्रदेश सरकार सचेत होस्, यो बारे केन्द्र सरकार सचेत होस् भन्दाखेरि कसैले कान ठाडो गरेन। बिल्कुल, हामी सबैले चाहिँ उठाएको आवाज के थियो भने पहिलो कुरो लकडाउन भनेको सधैँभरि लगाउने विधि होइन। दोस्रो कुरो लकडाउनले मात्रै सङ्क्रमण रोक्ने पनि होइन, यो एउटा विधि मात्रै हो। लकडाउन सँगसँगै जानुपर्ने अरू थुप्रै हाम्रा चाहिँ कार्यक्रमहरू हुनुपर्छ। अनि त्यो सबैलाई एक ठाउँमा राख्न सक्यौँ भने मात्रै यो चाहिँ प्रभावकारी हुन्छ। र दोस्रो कुरो चाहिँ हामीलाई यो पनि थाहा थियो कि लकडाउनलाई खुकुल्याइसके पछाडि सङ्क्रमणको गति चाहिँ बढ्छ भन्ने कुराहरू यो कुनै नौलो कुराहरू होइन। विभिन्न देशहरूको अनुभवबाट हामीले चाहिँ बुझेका थियौँ र त्यतिखेर पनि भनेका थियौँ कि लकडाउनलाई खुकुल्याउनुभन्दा पहिला यसले माग गर्ने तयारी पनि त्यत्तिकै चुस्त हुनुपर्छ है। किनभने लकडाउन खुकुल्याइसके पछाडि जुन ढङ्गबाट चाहिँ सङ्क्रमण बढ्न सक्छ त्यसको लागि त हामी तयार हुनुपर्छ।
भन्ने कुराहरू पनि हामीले चाहिँ पटक पटक चाहिँ भनिरहेकै हौँ र यो कुराहरू सिद्धान्तत नेपाल सरकारले स्वीकारेको पनि हो, तर त्यसको चाहिँ कार्यान्वयनको पाटोमा र सही अर्थमा तयारीको पाटोमा चाहिँ केही कमी चाहिँ रहेको छ। ओके, मैले त्यसो तपाईँको कुरामा म यसलाई फुटाउन आग्रह गर्छु। अहिले के भयो भने यो हरेक विपदमा कसैको राजनीतिक स्वार्थ पनि हुँदो रहेछ, राजनीतिक भाषा पनि बोल्नु रहेछ, त्यसमाथि कसैले विपदलाई कमाउने भाँडो पनि बनाउँदो रहेछन् भन्ने त्यस्ता अनेक टिप्पणीहरू भए। सरकारले दाबी गरिरह्यो हामीले भरपूर प्रयत्न गरिरह्यौँ भनेर, नागरिक समाजका तर्फबाट दोष लागिरह्यो कि तिमीले राम्रोसँग सम्बोधन गर्न सकेनौ भनेर। स्थानीय सरकारको, प्रदेश सरकारको त्यति धेरै गुनासो छ। एउटा जनस्वास्थ्य विज्ञ कोरोना संक्रमणका कारण अनाहक अथवा कोही संक्रमण भएको शङ्कामा मात्र अथवा त्यसको बहानामा मात्रै पनि अरू कुनै रोग लागेर ज्यान गुमायो। यी सबै मर्ने, ज्यान गुमाउने यी मान्छेहरूलाई सम्झेर तपाईँले भन्नुहोस् त कमजोरी कहाँनिर भयो? कुनै आग्रह बिना साँच्चै कुनै मान्छेले यो कुरा सुन्दाखेरि अनुभूति होस् र भोलि एउटा चेत आओस् हाम्रो कमजोरी कहाँ भयो? होइन, यो चाहिँ यो पनि सायद यो पहिलोपल्ट बोलिरहेको जस्तो मलाई लाग्दैन, यो भोइस पनि, यो आवाज पनि। र अब मलाई चाहिँ यहाँ अहिले के कुरा स्मरण गर्न मन लाग्यो भने सुरुको दिनमा धेरै अगाडिको कुरा हो, जतिखेर सायद हामीले लकडाउन पनि सुरु गरिसकेका थिएनौँ, त्यति नै खेर एउटा आवाज सशक्त रूपमा चाहिँ हामीले राख्ने प्रयास गऱ्यौँ। त्यो आवाज के थियो भने जुनसुकै सङ्ख्यामा होस्, जुनसुकै आयतनमा होस्, त्यो कुन सङ्ख्यामा भोलि बढ्छ त्यो एउटा पाटो, तर कम्तीमा पनि सिद्धान्तत यो कोभिड सङ्क्रमित बिरामीहरूको लागि चाहिँ एउटा विशिष्ट डेडिकेटेड अस्पताल चाहिन्छ होइन। र अरू त्यो डेडिकेटेड अस्पताल एकदमै सोफिस्टिकेटेड नै हुनुपर्छ भन्ने जरुरत छैन, किनभने सङ्क्रमितहरू चाहिँ विभिन्न चरणबाट गुजिरहेका हुन्छन्। एउटा बहुसङ्ख्यक सङ्क्रमितहरूको कुनै लक्षण हुँदैन, तिनलाई आइसोलेसनमा बस्दै पुग्छ, उनीहरूलाई चाहिँ एउटा सुधारिएको क्वारेन्टाइन भए आइसोलेसन बनाउन सकिन्छ होइन। र केही सामान्य लक्षण भएका बिरामीहरू जुन सङ्ख्यामा हुन्छ उनीहरूलाई चाहिँ राख्ने र अलिकति गम्भीर प्रकृतिको चाहिँ सङ्क्रमितहरूलाई राख्नको लागि डेडिकेटेड हस्पिटल जरुरत हुन्छ। यो भन्नुको पछाडि दुईवटा कारण थियो। एउटा कारण हामी व्यवस्थापनको हिसाबले पनि त्यो बढी सहज हुन्छ, सुरक्षाको हिसाबले पनि त्यो बढी सहज हुन्छ, किनभने एक ठाउँमै हामी चाहिँ कन्सन्ट्रेट हुन्छौँ। र दोस्रो कुरा चाहिँ कम्तीमा अरू अस्पतालहरूले चाहिँ कोभिड बाहेकका स्वास्थ्यका समस्याहरूलाई सम्बोधन गर्नुको लागि चाहिँ खुला हुन्छ। यी कारणहरूले गर्दाखेरि डेडिकेटेड हस्पिटलको हामीले परिकल्पना गरेका हौँ, किनभने धेरै मुलुकहरूले यो अभ्यास गरेका थिए। तर आजको यो भयावह देख्दाखेरि एउटा जनस्वास्थ्य विज्ञले दिने सुझाव, मुलुकको प्रधानमन्त्री बस्नु भएको छ यहाँ, तपाईँले भनेको कुरा कार्यान्वयन हुन्छ भने तपाईँले के भन्नुहुन्छ? ठ्याक्कै गर्न सक्ने कुराहरू, यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ? लकडाउनै हो 14 दिनको, अथवा फेरि अर्को 14 दिन थपेपछि हुन्छ, अथवा के भनिदिनुहोस् त। मानव यो कार्यान्वयन हुन्छ र भोलि हामी नियन्त्रण गर्न सक्छौँ। अब अहिले चाहिँ के देखिन्छ भने अहिलेको जुन किसिमको स्थिति आयो त्यो स्थितिको लागि चाहिँ सायद हामीले फेरि पनि यो नागरिकहरूको गतिविधि र मोबिलिटीलाई चाहिँ नियन्त्रण गर्नु जरुरी छ। एब्सोल्युटली हैन, त्यो जरुरी छ। त्यसमा तपाईँको नागरिक दायित्वमा म एकछिन आउँछु फेरि, त्यो अझ महत्त्वपूर्ण पक्षलाई। तर सरकारी संयन्त्रबाट गर्ने कुरा चाहिँ अब अहिले के गर्नु पर्यो? नागरिकको चहल पहल आवाजजातलाई चाहिँ पुरै नियन्त्रण गर्नु पर्यो, कन्ट्याक्ट हुन दिनु भएन। हैन, अब त्यसको लागि विधि भनेको त लकडाउन भनौँ या चाहिँ निषेधाज्ञा भनौँ, एउटा पहिलो उत्तम उपाय हामीले अपनाइरहेका छौँ संक्रमणको जोखिमबाट बस्नको लागि, नम्बर 1। तर यो सँगसँगै चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ म यसैसँग जोडेर मात्रै भन्न चाहन्छु कि फेरि पनि अरू प्रावधानहरूलाई, अरू विधिहरूलाई चाहिँ हामीले यतिखेर फेरि पनि व्यवस्था गऱ्यौँ भनेदेखि यो पनि त्यति प्रभावकारी हुने स्थिति आउँदैन। दोस्रो कुरा, तेस्रो बुँदा चाहिँ यो बहुत जरुरी छ कि फेरि पनि आजको स्थिति भनेको हिजोको जस्तो 4 महिना लम्ब्याउने कुरा होइन, र 4 महिना लम्ब्याएर पनि यसको चाहिँ अर्थपूर्ण हुँदैन यदि हामीले यसलाई प्रभावकारी ढङ्गबाट अरू विधिहरूलाई चाहिँ
उपयोग गर्न सकेनौँ भने त्यसैले यति नै खेर अब तुरुन्तै सोचिहाल्नु पर्यो कि यसलाई फेरि खुकुल्याउँदाखेरि हाम्रो के तयारी हुनुपर्छ। तयारी भएको भए सायद आज यो स्थिति आउने थिएन होला। त्यसैले आजकै दिनदेखि नै अत्यन्तै महत्त्वपूर्ण बुँदा भनेको हामीले यो कति दिन लम्ब्याउने जस्टिफिकेसन सहित र योलाई खुकुल्याएको दिनको आउन सक्ने सम्भावित स्थितिलाई चाहिँ कसरी सम्बोधन गर्ने। वान ह्यान्ड लकडाउन, द अदर ह्यान्ड के एक्टिभिटिजहरु तयारीहरु चाहियो, त्यो एउटा कुरा। र दोस्रो कुरा हामीले जुन सुरुको लकडाउनमा अलिकति व्यवस्था गरेको चाहिँ मलाई के लाग्छ भने आम नागरिकहरूको दायित्वको भूमिका अथवा आम नागरिकहरूको भूमिकाको बारेमा हामीले मात्रै के भने यो विद्युतीय प्रणालीबाट यो गर त्यो गर त हामीले धेरै भन्यौँ, तर जनताको प्रत्यक्ष सहभागिताको प्रयासको लागि चाहिँ हामीले धेरै पहलहरू गरेनौँ है। र त्यसै हुँदाखेरि पनि के देखियो भने सुरुका दिनहरूमा जसरी चाहिँ यो प्रभावकारी ढङ्गबाट जनताहरूले नागरिकहरूले यसको चाहिँ के अरे पालना गरे, लकडाउनको पछिल्लो समयमा अवज्ञा सुरु भइसकेको थियो। बिल्कुल, किनभने एउटा महत्त्वपूर्ण पाटो लकडाउनले मात्रै यो खालि यो सङ्क्रमणको चेनलाई ब्रेक गर्ने होइन, लकडाउनले अरू पनि थुप्रै अप्ठ्याराहरू सिर्जना गर्छ र त्यो अप्ठ्याराहरूलाई पनि सरकारले चाहिँ सम्बोधन गर्न सकेन भने जनतालाई यो गर त्यो गर अथवा यो नगर त्यो नगर भनेर आदेश मात्रै दिएर त्यसलाई पालना गर्नलाई बहुत कठिन हुन्छ। त्यसकारण यसको तयारी र यो अप्ठ्यारालाई सम्बोधन गर्ने पनि दायित्व सरकारकै हुनुपर्छ जस्तो मलाई लाग्छ। ओके, अब अघि तपाईँले मैले भने जस्तै यो कुरा यसरी भन्नुहोस् कि मुलुकको कार्यकारिणी बसेर चाहिँ भोलि लागू हुन्छ भने जस्तै अब आम नागरिक, म नागरिकको तहमा चाहिँ जहिले पनि मेरो संवादमा के गर्छु भने जहिले पनि हामी जिम्मेवार भनेको राज्यको तह अथवा अर्को कुनै निकाय भन्छौँ, तर म हरेक पटक प्रश्न उठाउने मेरो कार्यक्रममा कि सबभन्दा बढी जवाबदेहिता एउटा नागरिकको तहबाट हुन्छ। सिङ्गो सिस्टमलाई उसले प्रश्न उठाउने, सिङ्गो सिस्टमलाई ठाउँमा राख्न एउटा नागरिकको भूमिकाले अर्थ राख्छ। एउटा नागरिकले को पहलबाट सुरु भएका ठुल्ठुला आन्दोलनले सरकार फेरिएका छन्, व्यवस्था फेरिएका छन्, ठुल्ठुला परिवर्तनहरू भएको छन्। अब मलाई भनिदिनुहोस्, यो कोरोना सङ्क्रमणमा कति मधेसका क्षेत्रमा अथवा कति ठाउँमा कति समुदायमा स्थानीय जनप्रतिनिधिहरूले गुनासो पनि गरे कि हामीले नागरिकलाई नियन्त्रणै गर्न सकेनौँ, नागरिकहरूले यो चेतनै महसुस गर्न सक्नु भएन कि उहाँको भूमिका हुन सक्थ्यो यो रोग सार्नलाई, यो सम्पर्कको चेन हटाउनको लागि। तपाईको बुझाइ के छ? नागरिकको दायित्व यहाँनिर कहाँ हुन्छ? नागरिकको चाहिँ असाध्यै ठुलो चाहिँ एउटा चाहिँ दायरा छ नागरिक भन्नाले को भन्ने कुरा। र दोस्रो कुरा चाहिँ म यहाँ के गर्न चाहन्छु, नागरिकको भूमिकाको कुरा गर्दाखेरि म 4-5 वटा कुरा राख्न चाहन्छु है। सबभन्दा पहिलो महत्त्वपूर्ण पाटो नागरिकको दायित्वभित्र पर्ने भनेको ऊ आफू सुरक्षित हुने। आफू सुरक्षित हुनको लागि नागरिकले आफ्नो विवेकलाई चाहिँ एकदमै विशेष प्रयोग गर्नु हैन। दोस्रो उसको दायित्व भनेको आफू मात्रै सुरक्षित हुने होइन, अरूलाई सुरक्षित बनाउनको लागि पनि उसको भूमिका हुन्छ। त्यो असाध्यै महत्त्वपूर्ण भूमिका हो, किनभने यदि उसको लापरवाहीले अरू असुरक्षित हुन्छन् भने त्यो भूमिका आफू मात्रै सुरक्षित भएर एकदम स्पष्ट छ, एकदम स्पष्ट छ। र तेस्रो कुरा सङ्क्रमित भएको खण्डमा सेवाको चाहिँ खोजी गर्ने र अरूलाई सेवा उपलब्ध गराउनको लागि सहयोग गर्ने नागरिकको भूमिकाभित्र पर्छ। अत्यन्तै महत्त्वपूर्ण भूमिका। मलाई चाहिँ के बिरामी भयो भने म घरभित्र बसिरहने कुरा मात्रै होइन, किनभने त्यसले चाहिँ अरूलाई जोखिममा पार्न सक्छ। चौथो चाहिँ अहिले यतिखेर वास्तवमा भन्यो भने सङ्क्रमितको विरुद्ध, सङ्क्रमितको मात्रै होइन सङ्क्रमणमा जोखिम भएकोहरूको विरुद्ध पनि जुन किसिमको विभेद छ, जुन किसिमको डिस्क्रिमिनेसन छ र स्टिग्मा जुन किसिमको चाहिँ अहिले हामीले देखिरहेका छौँ, त्यसको आफू चाहिँ विभेद नगर्ने मात्रै होइन, त्यो विभेदको विरुद्धमा आवाज पनि उठाउने। असाध्यै मतलब 5औं एउटा बुँदा भनेको चाहिँ अब खालि हामीले चाहिँ सरकारले यो गर त्यो गर भनेको ठाउँमा त्यसलाई कम्प्लाई त गर्ने राम्रो कुरामा, तर आफूलाई चित्त नबुझेको कुराहरू, आफ्ना मागहरू, आफ्ना चाहिँ हकका कुराहरू चाहिँ सरकारसँग माग्नु पनि उसको दायित्व हो। र त्यो भनेको फेरि अब नागरिकको कुरा गरेको हुनाले चाहिँ मैले यहाँ भन्न खोजेको त्यो व्यवस्थित सङ्गठित हुनु पर्यो। यो आफ्नो हकको कुरा गर्दाखेरि अब नागरिकको आवाज एउटा राष्ट्रको सीमामा मात्रै सीमित हुँदैन, अब अन्तर्राष्ट्रिय तहमा पनि नागरिकहरूले आवाज उठाउनु पर्यो। भोलि
यसको विरुद्ध खोप बन्ला, त्यो खोप चाहिँ हाम्रो हक, हाम्रो चाहिँ पहुँचमा पर्छ कि पर्दैन भन्ने कुराहरू सरकारले मात्रै बोल्ने होइन, अब नागरिकले बोल्नु पर्यो। त्यसैले अबको नागरिकको दायित्व चाहिँ एउटा के अरे देशभित्र त रहने नै भयो, एक किसिमले भने क्षेत्रीय अन्तर्राष्ट्रिय तहमा पनि नागरिकहरूको आवाज चाहिँ अब सशक्त हुनु पर्यो। यो हामीले विगतमा अरू रोगका प्रकोपहरूबाट पनि सिक्नुपर्छ। उदाहरण दिने हो भने आजभन्दा करिब 3 दशक अगाडि HIV एड्सको प्रकोप जब हामीले चाहिँ भोग्यौँ, त्यतिखेर नागरिकको आवाज अत्यन्तै सशक्त र महत्त्वपूर्ण थियो। सम्झिन्छु त्यतिखेर तपाईँ HIV एड्स रोग नियन्त्रणका लागि म चाहिँ बोर्डमा तपाईँ एक्जिक्युटिभ चिफ हुनुहुन्थ्यो, पनि थिएँ, हाई लेभल पोलिसी एडभाइजरी बोर्डमा पनि हुनुहुन्थ्यो। र नेपालमा पहिलो HIV को संक्रमण पहिचान भएदेखिको चाहिँ के अरे म त्यसमा संलग्न भएको र त्यो बेलामा त्यो HIV एड्सका बारेमा तपाईँहरूले आयोजना गरेको सेन्सिटाइज गर्ने मिडिया पर्सन्सहरूले सेन्सिटाइज गरेको कुनै कार्यशाला धेरै कुराहरू थिए। त्यो ठुलो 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 हैन, त्यसकारण त्यो प्रयास चाहिन्छ कुनै पनि महामारी नियन्त्रण। मैले चाहिँ स्मरण गर्न चाहेको हो। त्यसैले नागरिकको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि म कृतज्ञ छु र त्यसमा पनि पर्टिकुलरली नागरिकको 5 वटा दायित्व जुन जगाइदिनु भयो, म मेरा आम दर्शक श्रोतालाई ती प्रति अलिकति सचेत र सजग रहन आग्रह गर्छु। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।